तपाईँ एक कन्टेन्ट क्रिएटर हुनुहुन्छ, चाहे इन्स्टाग्राम, ट्विटर, टिकटक, फेसबुक, युट्युब जुनसुकै प्लेटफर्ममा चाहिँ तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, भिडियोहरू अपलोड गरिराख्नु भएको छ। यदि त्यस्तो हो भने तपाईँलाई ह्यासट्यागको बारेमा अनिवार्य थाहा हुनु एकदमै आवश्यक छ। साथीहरू, यदि तपाईँ युट्युब क्रिएटर हुनुहुन्छ भनेदेखि चाहिँ ह्यासट्याग अनिवार्य युज गर्नु होला। कतिपय नयाँ साथीहरूको चाहिँ मैले भिडियोहरू हेरिराख्दाखेरि बिना अपलोड गरिरहेको देखेको छु। यदि तपाईँले चाहिँ ह्यासट्याग युज गर्नु भएन भनेदेखि तपाईँको भिडियोको इम्प्रेसन त्यति धेरै भ्युअर्सहरूसँग पनि जाँदैन र भिडियोहरू र्याङ्क पनि गर्दैन, तपाईँको भ्युजहरू पनि एकदमै कम आउने समस्याहरू हुन्छ। किनभनेदेखि साथीहरू, यदि तपाईँले चाहिँ एउटा कुनै तपाईँको भिडियोको टपिक्सको चाहिँ ह्यासट्याग चाहिँ तपाईँले लगाउनु जान्नुभयो भनेदेखि अवश्य पनि तपाईँको भिडियोको भ्युज एकदमै धेरै आउनेछ। साथीहरू, यदि तपाईँ युट्युबर हुनुहुन्छ र युट्युबमा भिडियो अपलोड गर्दाखेरि तपाईँले चाहिँ टाइटलमा चाहिँ तपाईँले 3वटा मात्रै ह्यासट्याग तपाईँले युज गर्न पाउनुहुनेछ र डिस्क्रिप्सनमा तपाईँले 14 देखि 15वटासम्म चाहिँ ह्यासट्यागहरू तपाईँले मजाले प्रयोग गर्न सक्नुहुनेछ। कुनै पनि ठुलो क्रिएटरको ह्यासट्याग पनि युज गर्न सक्नुहुनेछ, ट्रेन्डिङ टपिक्सको ह्यासट्याग पनि युज गर्न सक्नुहुनेछ मजाले। र यदि तपाईँले युट्युब मात्रै नभएर अरू विभिन्न प्लेटफर्महरूमा जस्तै फेसबुक, टिकटक, इन्स्टाग्राम, ट्विटरहरूमा पनि तपाईँले भिडियोहरू चाहिँ अपलोड गर्नुहुन्छ भनेदेखि त्यहाँ पनि तपाईँले चाहिँ ह्यासट्यागहरू मजाले प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाईँले चाहिँ ट्रेन्डिङ टपिक्सको ह्यासट्यागहरू चाहिँ लगाउन जान्नुभयो भनेदेखि तपाईँको भिडियोको भ्युज एकदमै धेरै बढ्नेछ। र चाहिँ हरेक भिडियोहरूमा चाहिँ ह्यासट्यागहरू प्रयोग गर्नु होला। यदि तपाईँ युट्युब क्रिएटर हुनुहुन्छ भने तपाईँको च्यानलको ह्यासट्याग अनिवार्य बनाउनु होला साथीहरू, किनभनेदेखि तपाईँको च्यानलको ह्यासट्याग पनि पछि एकदमै ट्रेन्डिङमा हुनेछ। जस्तै तपाईँलाई म एउटा ह्यासट्याग यहाँ देखाउन चाहन्छु। तपाईँ कुकिङ च्यानलहरू बनाइराख्नु भएको छ, कुकिङ भिडियोहरू चाहिँ युट्युबमा बनाइराख्नु भएको छ भने तपाईँले चाहिँ एउटा ह्यासट्याग युज गर्न सक्नुहुनेछ। कुकिङ च्यानलको चाहिँ एउटा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एउटा कुकिङ च्यानलको ह्यासट्याग छ। यहाँ चाहिँ 1100वटा भिडियोले चाहिँ यो ह्यासट्याग युज गरिरहेको छ भनेदेखि 24,000 भन्दा बढी च्यानलहरूमा चाहिँ यो ह्यासट्याग प्रयोग भइरहेको छ। अब तपाईँ आफै सोच्नुहोस् यो ह्यासट्याग लगाउँदाखेरि हुने फाइदाहरू के हो त। युट्युबर हुनुहुन्छ, युट्युबमा भिडियोहरू अपलोड गरिराख्नु भएको छ भनेदेखि चाहिँ तपाईँले अनिवार्य तपाईँको च्यानलको चाहिँ ह्यासट्याग टाइटल डिस्क्रिप्सनमा चाहिँ लगाउनु होला। यदि तपाईँ आफ्नो च्यानलको चाहिँ ह्यासट्यागहरू चाहिँ लगाउनु भयो भनेदेखि तपाईँको भ्युअर, सब्सक्राइबर नोटिफिकेसन चाहिँ युट्युबले पठाउनेछ। सो अरू ठुल्ठुलो क्रिएटरहरूको पनि तपाईँले चाहिँ ह्यासट्यागहरू प्रयोग गर्न सक्नुहुनेछ। तपाईँले कुन टाइपको चाहिँ तपाईँले चाहिँ कन्टेन्ट बनाइराख्नु भएको छ, त्यो कन्टेन्टको केही वर्डहरूलाई चाहिँ तपाईँले चाहिँ सेलेक्ट गरेर पनि तपाईँले चाहिँ ह्यासट्याग बनाएर चाहिँ आफ्नो भिडियोमा लगाउन सक्नुहुनेछ मजाले। साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यदि तपाईँलाई राम्रो लागेमा तपाईँले साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला। ह्यासट्याग भनेको के हो, ह्यासट्यागलाई हामीले चाहिँ प्रयोग गर्यो भने हुने फाइदाहरू के हो, यसको बारेमा मैले जानकारी दिएको छु। आशा छ तपाईँहरूलाई यो भिडियो एकदमै राम्रो लाग्यो होला। थ्याङ्क यू सो मच गाइज।